हामीले बुझौला नबुझौला भोलि अनुसन्धानले देखाउला जीबी राई हुनु होला नहुनु होला तपाईलाई 1 करोड 80 लाख रुपैयाँ जम्मा गर्ने व्यक्ति सम्भवतः हामीले बुझ्दाखेरि जीबी राई हुनुहुन्छ भन्ने बुझ्छौ जीबी राईलाई अहिले पनि नेपाल सरकारले नेपाल प्रहरीले पक्राउ कुजी जारी गरेको छ वा फरार हुनुहुन्छ त्यस विषयमा तपाईले मुद्दा किन हाल्नु भएन उजुरी किन गर्नु भएन फरक पार्नु भनेको नेपाल सरकारले नै खोजिराखेको छ अर्को चाहिँ एकजना तपाईलाई बुटोलबाट जसले 1 करोड हाल्नु भयो भनिएको छ उहाँको नाम छ समथिङ के गुरुङ रोशनी गुरुङ अहिले फरार हुनुहुन्न रोशनी गुरुङलाई नेपाल सरकारले पक्राउ कुर्सी जारी गरेको पनि छैन उहाँ सम्भवतः बुटोलमै हुनुहुन्छ होला माननीय ज्यूले रोशनी गुरुङका नाममा हिजो राति हजुरले भन्नुभयो राति मात्रै मलाई यस्ता चिजहरू आइरहन्छन् हिजो राति आइसकेपछि आज 4:30 बजे पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ रोशनी गुरुङका नाममा तपाईँले एउटा सानो भए उजुरी किन दिनु भएन उहाँ चाहिँ फरार हुनुहुन्छ उहाँको नाममा तपाईँले उजुरी दिनुपर्छ तपाईँ एक हिजोको रवि लामिछाने पत्रकार त्यसमाथि हिजोको गृहमन्त्री त्यसपछि हालको सांसद होइन तपाईँलाई पनि बेकु बनाउन थालियो भने हामी तपाईँबाट सिकेको पत्रकारिता हामीले कसरी गर्छ मैले बुझेँ छोटकटमा अब कुनै पनि कम्पनीको वैधानिकताको कुरा वैधानिकता कसरी भयो के भयो त्यो छानबिन र खोजीको विषय अवश्य पनि रहला त्यसकारणले मैले त आफ्नो पोजिसन स्पष्ट राखेको हुँ त्यसमा मैले भनिहालेँ त्यसलाई वैधानिकता प्रदान गर्ने एउटा तरिका हुन्छ तर मेरो ठाउँ चाहिँ के हो भने म पैसा लगानी गर्ने मान्छे होइन यद्यपि आफ्नो सेयर सुरक्षित गर्नको निमित्त पैसा उहाँहरूबाटै व्यवस्थापन भएर भएको मैले एकदम खुला स्पष्ट भनेको हो त्यो सही गलत के हुन्छ भन्ने कुरा अब यो छानबिनले देखाउला त्यसको वैधानिकतामै प्रश्न तपाईँले भन्नुभयो अर्को जो बचतकर्ताको कुरा छ अब मैले जम्मा नै नगरेको पैसा कसैको निर्देशनमा चाहिँ नि ग्यालेक्सी टिभीको खातामा जम्मा भएको त्यो त भएको नि मेरो त म त त्यहाँ छैन कसैले गरेको जम्मामा मैले कसरी त्यसको जिम्मा लिने अथवा मैले कसरी के आधारमा उजुरी दिने किनकि मेरो त त्यहाँ नाम मात्र लेखिएको नाम छ मैले के आधारमा दिने अर्को कुरा कसैले चाहिँ यो बैङ्कको त्यो जम्मा गर्ने मान्छेको आइडी कार्ड पनि बैङ्कले पक्कै पनि हेरेको छ कि छैन त्यो हेरेको होला त्यसको स्रोत पनि तपाईँले त्यसले जाँच गरेको छ कि छैन त्यो त पनि गरेको होला शङ्का लागेको भए एसटिआर प्रतिवेदन भन्छ होइन त्यो बैङ्कले बुझाएको थियो कि थिएन त्यो पनि हेर्ला छानबिन त हुँदैछ नि त यो सबै चिज जान्ने त मसँग म त्यो अथोरिटी नै होइन नि मसँग त्यस्तो स्रोत र साधन म प्रश्न त म गर्न सकुला उहाँसँग मेरो छैन भन्ने कुरा त कान्तिपुरले पनि लिइहाल्यो आज देखेकै छ उहाँसँग कसैले भनिदिएर उहाँले गर्यो भन्ने कुरा अब त्यस्तो चिजमा म जाने कि नजाने भन्ने कुरा आफैमा प्रश्नको विषय हो त्यस कारणले उहाँले स्पष्ट भनिसक्नु त भयो त कसैले भनिदिएर उहाँको नाम राखिदिएको छानबिन त गर्दै हुनुहुन्छ नि त कत्रो कडा निर्देशन छ तपाईँ किन चिन्ता गर्नुहुन्छ मलाई कहाँ छोड्छ र छोड्दैन नि मैले गल्ती गर्दा छोड्ला नि तपाईँलाई लाग्छ अहिलेसम्म खोजेको खोजै त्यो माइक्रोस्कोप अलिक नभेटेर होला अब त्यो त खोज्नु पऱ्यो यो विषयमा सम्बन्धित बैङ्क र राष्ट्र बैङ्कले बोल्नु पर्ने कि नपर्ने कि मैले बोलिदिनु पर्ने हो सबै मान्छे खोज्दै मै हिँड्नुपर्ने हो कि के हो त्यस कारणले यो मलाई लाग्छ छानबिनको कडा निर्देशन गएको छ अरे त्यो कडा निर्देशन अझ कडा ऐन मिलाएर मैले गल्ती गराएर रहेछु भने त ऐन छैन भने ऐन बनाएर नै कारवाही गर्नुपर्छ मलाई भन्ने पक्षमा मान्छे हो क्या म त्यसले गर्दाखेरि मैले खोज्ने कुरा चाहिँ रहेन र फेरि मसँग कसैलाई अब उजुरी मैले केमा कसलाई कहाँ उजुरी गर्ने भन्नु के विषयमा गर्ने मेरो विषयमा गलत समाचार आयो मैले त्यसबारेमा न्यायको अपेक्षा गर्दै डिफेमेसनको केस राखेको छु अब मेरो खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा भयो भनेर छ 2 करोड 80 लाख रुपियाँ जम्मा भएको छैन मैले बैङ्कले नै दिएको तपाईँलाई प्रमाण देखिहालेँ अब यसमा पनि फेरि म कोर्ट जानुपर्ने हुन्छ अब म जनताको मुद्दा बोकेर हिँडेको मान्छे आफ्नो मुद्दा लिएर कति कोर्ट कचहरी झरौँ कति मुद्दामा जाउँ कति दौडौँ फेरि तपाईँले भन्नु कति यसको काण्ड आएको भन्नु होला फेरि अर्को मुद्दाको सटर खोलेर बसेका मान्छेहरू जान्छन् फेरि अर्को मुद्दा हाल्छन् फेरि कतै मुद्दा हाल्ने मान्छेको पछि लाग्ने कि नलाग्ने भन्ने चाहिँ आफ्नो डिसिजन हो तर हेरौँ त्यस्तो परिस्थिति भयो भने त्यहाँ पनि जाउँला म कानुनी परामर्शमा छु त्यहाँ वरिष्ठ अधिवक्ताज्यू यहीँ हुनुहुन्छ त्यस कारणले त्यो परामर्शमा छु छानबिनलाई सघाउने मेरो जिम्मेवारी हो तर गलत कुरालाई गलत भन्नका लागि मैले आफ्नो कुरा राख्नको लागि यहाँ गरेको कानुनी उपचारमा जाने त्यो सुविधा कहिले कुन समयमा कुन विषयमा जाने त्यसको त एउटा अध्ययन पनि हुन्छ त्यसको जस्तो डकुमेन्ट कलेक्सनमा छु म कतिपय चिज होइन त्यसको हदम्याद पनि हुन्छ म त्यसभित्रै छु आवश्यक पर्दाखेरि कानुनी बाटोमा त अवश्य पनि जान्छु तपाईँले उत्यो क्यामरा नछिप्दिनु होला है हुन्छ हुन्छ सुन्छु म यो
हामी सरकारमा जाने विषयको छलफलमा पनि छैनौ हाम्रो त्यो इन्ट्रेस्टको विषय पनि होइन हामी त्यसको होमवर्क गर्दै छैनौ हामी अब अरु नै होमवर्क गर्दै छौ हामी मिशन 80 मा छौ जहाँ रुङ्न भएका आयोजनाहरुको हामीले लिस्टिङ गरेका छौ हाम्रो कार्यदलले 21 वटा हामी 28 वटाबाट 21 वटामा ल्याउँदै छौ हामी मिशन 80 मा छौ अहिले त्यस अन्तर्गत अन्य धेरै कामहरुमा हामी काम गरिरहेका छौ हामी सरकारमा जाने अथवा त्यस किसिमको कुनै पनि किसिमको बहसमा छैनौ त्यही पीर लागेर भयो नि यो सरकारमा आउला भनेर नि यो चाहिँ खोजतलाश गरेको भन्ने चाहिँ मैले थाहा पाएको छु मैले पीर नगर यो सरकारमा जाला फेरि यसले त अब हेर्नुस् न मैले हुन्छ जर्नलिज्म गर्न छोडिसकेको हो तै पनि एउटा सानो कुरा पत्ता लाउँदा यदि भित्र गएर पत्ता लाउन सक्छु भनेपछि सरकारमा हामी भयो भने त धेरै पत्ता लाग्छ नि त त्यो उहाँहरूलाई थाहा छ यिनीहरू आए भने यिनीहरूलाई अहिले ठिक गरेन भने त यिनीहरूले त ठिक पार्छन् किनभने सामान्य एउटा चिजलाई त पत्ता लाउनलाई त कुनै गाह्रो कुरा होइन नि त भनेपछि त्यस कारणले कोही तर्सी आत्ती होला नि बेग्लै कुरा हो सरकार उहाँहरूलाई शुभकामना छ हाम्रो तर्फबाट अहिले पोल्युसनमा या केहीमा त्यस्तो कुनै छलफल पनि भएको छैन हामी त्यो रेसमा छैनौँ मैले बारम्बार भनिरहेको छु त्यो हल्ला तपाईँसम्म कसरी आइपुग्यो मलाई थाहा छैन तर हामी त्यस्तो रेसमा छैनौँ तपाईँले प्रश्न सोद्धा सबै साथीहरू यहाँ आइसिरहनु भएको थियो हामी अहिले त्यो रेसमा छैनौँ तर राजनीतिक दल अब सरकारमा जाने प्रतिपक्षमा बस्ने यो सबै कुराहरू भनेको एउटा प्रक्रियाको कुराहरू हो भोलि त्यो एउटा अस्थिरता नहोस् भन्ने विषयमा हुने कुरा होला त्यो कुनै बेला होला नहोला हामी त्यसमा त्यो हामी त्यो रेसमा छैनौँ स्पष्ट अरू प्रश्न साथी यो प्रश्न त तिखो लिएर आउनुपर्छ यदि यदि थोरै प्रश्न बोकेर यदि गहन विषयमा त मिल्दैन हो साथी फेरि मागेर भरे फेरि आउला मलाई त तिखोभन्दा तिखो प्रश्न सोध्नु होला र सबैलाई सुरुवात गर्नु होला है अलिकति आवाज सुनिएन अलिकति अलिक ठुलो तपाईँले अगाडि जवाफ दिँदै गर्दा म जनताका मुद्दा लिएर जाने कि अथवा म आफ्नो व्यक्तिगत आक्षेपहरूको विषयमा क्लियरिफाई गर्दै जाने भनेर सोध्नु भयो के भन्नुभयो तपाईँ जसरी कान्तिपुरको वृद्ध लगत्तै मानानीको मुद्दा हाल्न सक्नुभयो जसले तपाईँको चरित्र हत्या गरिरहेछ कसैले कसैले डिपोजिट किन गर्यो त बिना कारण होइन तपाईँको नाममा ब्याङ्कमा स्लिप किन भयो त त्यसको जवाफ चाहिँ तपाईँले खोज्ने कि नखोज्ने मैले खोजी मैले अघि भने खोजिहालेँ खोजेको छु त्यो मात्र होइन अन्य सम्भावित केही पनि कुराहरू हुनसक्छ नि त्यसमा अनुसन्धान चलेको छ म त हेरिरहेको छु कहिले एउटा चिज आउँछ कहिले अर्को चिज आउँछ दिनदिनै मुद्दा बोकेर जाने कुरा आएन एउटै विषयलाई लिएर फरक फरक कहिले पनि मलाई त उहाँहरूको त्यो अरू सहकारी छ भन्ने कुरा समाचारमा आएपछि कहिलेका थाहा हुन्छ के थाहा कहाँ अन्त के छ त्यो म हदम्यादभित्रै छु नि मलाई आएको त्यस कारणले मलाई समय सीमा थाहा छ यसको कानुनी उपचारमा जानुपर्छ भन्ने मलाई थाहा छ त्यस कारणले अलिकति प्रमाण सङ्कलन अलिकति आफ्नो विवरणहरूको सङ्कलनमा जस्तो मैले भने नि कतै निर्णय पो गरियो कि याद हुँदैन राति आएर तपाईँले यस्तो गर्नुभएछ भने हुन्छ त्यस कारणले मैले अध्ययन गरेँ ग्यालेक्सीमा भएका निर्णयहरूको अध्ययन गरेँ बोर्ड माइन्ड मिनटको माइन्डहरू जम्मा गरेँ त्यसको लागि त समय लाग्छ अब ब्याङ्क स्टेटमेन्टहरू जम्मा गर्नु पऱ्यो अलिकति टाइम टेकिङ प्रोसेस भएको हुनाले म त्यसमा अवेर छु म त्यसमा जानकार छु र त्यसलाई एकैपटक हेरेर कानुनी सल्लाह कानुनी उपचारमा छु म यहाँ देखिरहनु भएको छ कानुनमा यहाँ मसँग वरिष्ठ अधिवक्ता पनि सँगै हुनुहुन्छ उहाँहरूको सल्लाह नै सुनेर जानुपर्ने हुन्छ मैले त्यस कारणले मलाई आएको सल्लाह चाहिँ एकैपटक हेरौँ सबै कुराहरू अलिकति मनन गरेर तयारी गरेर डकुमेन्टहरू कलेक्सन गरेर काहीँ कतै कमजोरी पो भएको छ कि त्यस्तो भयो भने फेरि आफूले त्यसलाई स्पष्ट पनि पार्नुपर्छ भनेर छु तर त्यो म हदम्यादभित्रै भएको हुनाले म त्यो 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 बाटोमा जाने जाने आवश्यक पर्दा अलि बलियो ढङ्गले जाने हुनाले त्यो म तयारीमा रहेको जानकारी गराउँछु तपाईँलाई अहिले पत्रकार सम्मेलन भएको हुनाले प्रश्न हुन्छ मजाले तपाईँले भन्दा चर्को उहाँ यहाँ भन्ने कि उहाँलाई भन्ने यही भन्नु भनेको उहाँ त फरार हुनुहुन्छ
आँखामा जुदाउनलाई त मान्छे भेट्न परेन र नभेटेको मान्छेले कहाँ आँखा जुदाउने मैले इमेजिन गरे कुरा आएन र म तपाईलाई फेरि पनि स्पष्ट पार्छु एउटा कुरा सुन्नु होला है मैले जति पनि सहकारी पीडित हुनुहुन्छ बारम्बार उहाँहरूसँग भेटेर चाहे पोखराका चाहे चितवनका अब अरु कति पनि नामहरु आएको छ उहाँहरूलाई स्पष्ट के भनेको छ भने यो लडाईमा तपाई हार्नु होला म हार्दिन म तपाईहरुको पैसा फिर्ता नभएसम्म निरन्तर लडिरहन्छु भनेर उहाँलाई निरन्तर भनेको छु सरकारसँग पूर्व प्रधानमन्त्रीहरुलाई समाउन सक्ने सरकारले एक जना उहाँलाई समाउन सक्दैन र तर मलाई कता कता के लागेको छ भने यहाँ फाइल खोल्दै जाँदा उहाँहरुका आफन्तहरुको धेरैको नाम आउँछ कि भनेर उहाँहरुमा हेर्दै छु म उहाँहरुलाई म राम्रोसँग हेरिरहेको छु गर्न दिऊ उहाँहरुलाई हेर्न दिऊ उहाँहरु ममा केन्द्रित भइरहनु भएको मैले थाहा पाएको छु तर भोलि अनुसन्धान गर्दै जाँदा ककसको अनुहार आउँछ फेरि ड्याम फाइल पल्टाउनुहुन्छ पल्टाउनुहुन्न म हेर्दै बसेको छु र जीवी राईजी तपाईँ जहाँ हुनुहुन्छ एउटा कुनै समय तपाईँसँग सहकार्य गरेको टेलिभिजनमा सहकार्य गरेको मित्रका हिसाबले यति धेरै मान्छेहरू पीडित छन् उनीहरूलाई तपाईँले कहीँबाट आएर देखिएर तिनको पैसा तिनको डिपोजिट कसरी फिर्ता गर्नुहुन्छ कुन कुन सम्पत्ति बेचेर फिर्ता गर्नुहुन्छ र ती पीडितहरूलाई जसले मकै पोलेर पैसा जम्मा गरेका छन् भारी बोकेर पैसा जम्मा गरेका छन् तिनको डिपोजिट जस्ताको तस्तै ब्याजसहित तपाईँले जहाँ संसारको जुन कुनामा हुनुहुन्छ फिर्ता गरिदिनुहोस् सरकारसँग सहकार्य गर्नुहोस् आउनुहोस् सार्वजनिक हुनुहोस् र आफ्नो सम्पत्ति आफ्नो आफन्तको सम्पत्ति कहाँ छ के छ तपाईँहरूको आफ्नो व्यवस्था के छ त्यो सबै चिज गरेर गरिदिनुहोस् म उहाँलाई यो सन्देश दिन चाहन्छु र आएपछि उहाँले पक्कै पनि भन्नुहुन्छ होला र सरकारलाई म भन्न चाहन्छु सरकारले किन उहाँलाई अथवा अन्य साथीहरूलाई किन समाएको छैन किन पत्ता लगाएको छैन सरकारको यो जिम्मेवारी हो हामी सरकारमा पनि छैनौँ हामीसँग त्यो क्षमता पनि छैन सरकारले चाह्यो भने त प्रधानमन्त्रीसम्मलाई समाएर ल्याएको होइन र विदेशबाट किन सक्दैन सरकारले ल्याउन सक्छ उस्तै परे ल जीवीजी बोल्नुहोस् त रविलाई गाली गरिदिनुहोस् पनि भन्न सक्ला नि त सरकारले त गरोस् न बरु समाओस् ठिक छ सहकारी पीडितहरूको यदि म कहीँ जोडिएको छु भने मेरो जाए जेठा जे छ वरपरका सबैबाट सरकारले लिएर जाओस् देखाओस् मलाई तर यसरी हुँदै नभएको पैसा पायो जम्मा खातामा निजी खातामा जम्मा भनेर चाहिँ भएन मलाई स्पष्ट रूपमा भनिदिनु पऱ्यो र मैले भनिहालेँ मेरो लाइन एकदमै स्पष्ट छ मैले स्टार्टिङदेखि आजसम्म यही भन्दै आएको छु कि त्यहाँ मेरो संलग्नता एउटा गुडविल सेयरको संलग्नता हो जसलाई नेपालको कानुनले चिन्दैन प्रक्रियागत रूपमा गर्ने कुराहरूमा मात्र सहभागिता हो भनेर मैले स्पष्ट भनेको छु त्यसबाट मैले कहाँनिर जोडियो त सहकारी र टेलिभिजन उहाँहरूको जोडियो होला उहाँहरूको त अन्य पनि व्यवसायहरू थियो कि कहाँबाट उहाँले स्रोत गर्नुभयो भन्ने कुरा त्यो त त्यहाँ पनि त नियमनकारी निकाय होला सम्पत्ति शुद्धिकरणले गलत ठाउँबाट गलत ठाउँमा पैसा लगानी गरेको हेर्ने निकाय म त त्यो निकाय नै होइन मसँग त्यसको अधिकारै छैन नि मैले त अर्को पार्टनरले ल्याएको पैसा कहाँबाट ल्याएको ल देखाउ त स्रोत देखाउ त भनेर भन्ने त्यो निकाय नै म होइन यसका नियमनकारी निकायहरू छन् र मैले छोडिसकेको मेरो दायित्वबाट गइसकेको समय कति डेढ वर्ष जति पछाडि यो विषय आएको त्यतिखेर टेलिभिजनमा कयौँ सहकारी पीडितहरू आएका थिए कसरी सहकारी सञ्चालकहरूलाई चाहिँ नि झाँगो झारेर फिर्ता पैसा पठाएको छ रुँदै आएका आमाहरूलाई हँसाएर पठाएको भिडियो भेट्नुहुन्न र तपाईँहरू एकजना दुईजना हो र कयौँको स्ट्रिङ अपरेसन गरेको छु देख्नु भएको छँदै छैन त्यस कारणले त्यो मलाई यो पीडित यो पीडकको यसले चाहिँ पैसा खाएको भन्ने कित्तामा उभ्याउनु साटो सहकारी पीडितहरू त्यो नभएको चिज न न न नपाइने उसमा लाग्नु साटो पीडितहरूलाई कसरी चाहिँ न्याय दिन सकिन्छ भन्ने बाटोमा सघाउँ सहकारीवालाहरूलाई कसैलाई समाएर हुन्छ कि कसैलाई नियन्त्रणमा लिएर हुन्छ कि सम्पत्ति रोक्का गरेर हुन्छ कि तुरुन्तै आपत परेका मान्छेहरूको लिस्टिङ बनाएर हुन्छ कि कति कुन कुन सेक्टरको भनेर त्यसलाई छुट्याएर हुन्छ कि तुरुन्तै राज्यले आफ्नो कोषबाट निकालेर चेक काटेर दियोस् भनेको होइन तिनको पैसा कब्जा गरेर तिनको पैसा जफत गरेर तिनलाई खोजेर बचतकर्ताहरूको पैसा फिर्ता गरोस् राज्यले यही कुरा भन्न चाहन्छु हस् धन्यवाद साथी थ्याङ्क यू एउटा